I need to make a little काम of work. Get out of my house, huh? That khani man just don't know what he's doing. Here, my Fatmara, Aru, Chidu, get. Kya bane? Kalle Fatmara bane. Bakar, apni paisale chamal kinar apnu gharaon dechu. Baat pakaoni koyli, baat khani koyli, kaise Fatmara bane argalai? To paila bane hai na paila. Ki Fatmara arlay bane ni. Kabe yarnu usna khani man just don't know what he's doing. To apni paarai le udai na. Inyero Fatmara hai na, tawai stram mara. Is to kalilo bacha arlay dungur ka dungur isare paane manne lagaya. Is there a bal from the Susan Garneo to mine? Or to the Ladin Algeti? Quay bals from Susan Garea. A sort of snake in there like Cotty Borsavai. A panda out at the mere Cotty Borsavio. What's our like Torshara, Umir, body, body, one ladder? Yes, the butcher lay pat mara when a galligon wanda. Afno for a labor, Zan mara when a galligon. Faragotal is the son who made the game. A cagabanta? Tero motorcycle based in Sumo. I know topic cost to make you, Monusta. Arcago Antaric Mamala Master Chapman. Let the barabitra let it up. कसले नभन है म तलाई राम्रो लुगा हालदिन्छु म तलाई पैसा पनि दिन्छु ल चाहिदैन मलाई पैसा चाहिदैन का चोको बसे रोले भने किन तैले भित्र लगौ खोज भित्र जाऊ भित्र जाऊ भने आउ किन रोको किन के भो के भो के भो के भो के भो बा के भो ह के भो भने भने Give up. फटा कुरा गरेया हो कि साँचो कुरा गरेया हो सबै थाहा भइहाल्छ नि सबै थाहा हुन्छ म अहिले पुलिसका लिएर जान्छु यसले हिँड भाइ हिँड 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 रुनु पर्दैन हिँड ल हिँड हिँड अनि यो घटना कहिले भएको यो हिजो राति त्यस्तै 11:30 12 बजेतिर हुनुपर्छ म मस्तसँग सुतिरहेको थिएँ परबाट को रोग आवाज सुनि मैले र ब्युजी तपाईको छोरा नाबालक कि बलात्कारमा पर्ने इनी नाबालक कहाँ एकैटी नाबालक हुन्छ
20 वर्ष भइसक्यो छिप्पिसक्यो त अब हाम्रो त एउटै छोरो माया लाग्छ धेरै मिठो मिठो चिज खुवायो क्याल्सियम खुवायो बटमास खुवायो अनि वाट्टै बढ्यो नि गाउँमा खाना खान पाउँदिन अनि 20 वर्षमा पनि यत्री कति वर्ष के भयो नानी तिमी थाहा छैन अनि तपाईँको छोरा 14 वर्षको भयो भन्ने केही प्रमाण छ तपाईँसँग त्यो स्कुलको कार्डहरू आइडेन्टिटी कार्डहरू यस्तो केही छैन नागरिकता ल्याएको छैन घरमै छ हजुर ए नागरिकता छ भन्यो भने त उमेर पुग्या ठहरिहाल्छ नि 16 वर्ष नपुगिकन नागरिकता लिनु पाइन्छ र हजुर नागरिकता नभए पनि जन्म दर्ताको प्रमाणपत्र त त्यहाँ नगरपालिकाको पञ्जीकरण शाखामा होला नि गएर लिएर आउँछ हुन्छ हजुर हुन्छ हजुर म लिएर आउँछु बरु त्यो पनि हराइसक्यो कि हस् हजुर नमस्कार पञ्जीका अधिकारीज्यू नमस्कार बसो बसो पञ्जीका अधिकारीज्यू जन्म दर्ता गर्न के गर्नुपर्छ हजुर लौ न मेरो छोराको जन्म दर्ता गरिहालौँ न कति लाग्ने हो कसरी गर्ने हो के गर्ने हो लौ न हजुर ए तपाईँको छोराको जन्म दर्ता गर्नु पऱ्यो हजुर हेर्नुहोस् जन्मेको 35 दिनसम्म कुनै पनि शुल्क लाग्दैन निःशुल्क दर्ता गर्न सकिन्छ 36 दिनदेखि 70 दिनसम्म चाहिँ रु 8 तिरेर गर्न सकिन्छ र 70 दिन पनि नआएको छ भनेदेखि बढीमा 50 रुपियाँ जरिमाना तिरेर यो दर्ता गर्न सकिन्छ ए 50 रुपियाँ जरिमाना तिरे पुग्ने मेरो छोरा अहिले 20, 19, 18, 17, 16, 15, 14 वर्ष 14 वर्ष भयो मेरो छोरा अहिले दर्ता जन्म दर्ता गरिहालौँ 14 वर्ष भयो होइन तपाईँको छोराको उमेर कसरी 14 वर्ष भयो तपाईँको छोरा र मेरो छोराको उमेरमा जम्मा 7 दिनको फरक छ मेरो छोरा अहिले 24 वर्षको भयो तपाईँको छोराको त उमेर 10 वर्ष घट्ने अरूको छोराको उमेर बढ्दै जाने तपाईँको छोराको उमेर चाहिँ घट्दै जाने कसरी वडा सचिवज्यू कृपया त्यो कानको लोति यता ल्याउनुहोस् त कुरो के परेछ भने नि मेरो छोराले छ नि अब जवानीमा बलात्कार जस्तो अपराध गरिहालेछ हेर्नुहोस् अब त्यसलाई 24 वर्ष भन्यो भने त सजाय ठुलो हुन्छ है त्यसलाई चाहिँ नि 14 वर्ष भनेर भन्यो भने सजाय कम होला भनेर यो 14 वर्षको बनाएर जन्म दर्ता गर्न आएको के अब यसमा तपाईँले पनि कुरा मिलाइदिनुपर्छ सजिलो है वडा सचिवज्यू होला भन्दाले त पञ्जीका अधिकारीज्यूको काम पो परेछ उहाँको काम र मेरो काममा केही फरक पर्दैन एउटै हो म तपाईँलाई सहयोग गरौँला नि एकैछिन है हेलो हेलो इन्सपेक्टर साहब म पञ्जीका अधिकारी त्यो बलात्कार गर्ने केटाको बाउ मेरो अगाडि नै हुनुहुन्छ अहिले वडा सचिवको र उहाँको छोराको उमेर जम्मा 7 दिनको फरक छ वडा सचिवको छोरा चाहिँ 24 वर्षको हुनुभएछ अब उहाँको छोरा चाहिँ 24 वर्षको भयो कि 14 वर्षको भयो त्यो त तपाईँले बुझिहाल्नुभयो मैले अघि थाहा भइसकेको थिएँ हजुर म त्यसै अनुसार जन्मदाता गराएर पठाइदिन्छु है हुन्छ हुन्छ हस् नमस्कार अरू केही सेवा गरौँ कि सेवा रे गरिहाल्नु भयो नि सेवा केही सेवा सेवा गर्नु पर्दैन हस् त नमस्ते Thank you.
यो जन्तर कहाँबाट छोरा ल्याएको ल भन्त कोविला आसनको सृष्टि भनेको बिस्तारै चुडाएर टाप्रे ए अनि तँ पनि त्यही कोविला आसनमा बस्छस् बस्दिन म त त्यहाँ पढाउन नजे म त टाप्रे ल त्यसरी भागेर आएर ठुलो भएपछि के बन्छस् त बुढो बन्नी बुढो बन्छु ल जन्म दर्ताको प्रमाण पत्र ओहो यो त एकदम महत्त्वपूर्ण कागज रहेछ ल यो कागजले त सृष्टि भन्ने केटीलाई एकदम मद्दत गर्छ ल यसले ए बाबु तिमीलाई त्यो कोविला बाल आश्रमको फोन नम्बर थाहा छ थाहा छैन पैसा कति आउँछ पैसा कति आउँछ अब पुलिस मामाले जति दिनु आउँछ त्यति आउँछ है हो यो जन्म दर्ता प्रमाण पत्र तिम्रो जिन्दगीको लागि एकदमै ठुलो कुरा हो सृष्टि यसबाट तिम्रो बाबुबाजे यदि नेपाली हुन् भनेदेखि तिमीलाई नागरिक प्रमाणपत्र लिन एकदम सजिलो पर्छ हक अधिकार दिलाउन सजिलो पर्छ झन् हिजो आज त कतिपय स्कुलहरूले स्कुल भर्ना गर्दाखेरि यस्तो जन्म दर्ता प्रमाणपत्र खोज्न थालेका छन् अर्को कुरा के भनेदेखि यो प्रमाणपत्रको आधारमा तिमी जन्मेको ठाउँ पत्ता लाग्ने भयो तिम्रो बाबुबाजे पत्ता लाग्ने भयो त्योभन्दा महत्त्वपूर्ण अर्को कुरा के भनेदेखि मैले खोजेको कुरा यो प्रमाणपत्रको आधारमा यिनी भर्खर अहिले 13 वर्ष कि नाबालिका हुन् भन्ने प्रमाणित भएको छ जसले गर्दा यिनलाई बलात्कार गर्ने त्यो बदमासलाई सजाय दिलाउनको लागि एकदम ठुलो आधार हुने भयो यहाँ मलाई यस्तो महत्त्वपूर्ण यो कागज तपाईँले ल्याइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ सबैले धेरै धेरै धन्यवाद छ विदेशीको बच्चा भए पनि नेपालमा जन्मेको छ भने जन्म दर्ता गर्न मिल्छ तर बाउ बाजे नेपाली नागरिक छैन भने जन्म दर्ताकै आधारमा नागरिकता चाहिँ बन्दैन तर स्कुल भर्ना गर्न अरू काम गर्न सजिलो हुन्छ सबै बच्चाको जन्म दर्ता भयो भने बालबालिका सम्बन्धी सरकारलाई योजना बनाउन सजिलो हुन्छ यदि बाउ बाजे नेपाली नागरिक हुन् भने जन्म दर्ताकै आधारमा नागरिकता बनाउन सजिलो हुन् अनि यो जन्म दर्ता त पञ्जिका अधिकारीले गर्ने भन्छन् नि ठिक भन्नुभयो तपाईँ नगरपालिकामा पञ्जीकरण शाखा बेग्लै हुन्छ जहाँ जन्म दर्ता सम्बन्धी काम स्थानीय पञ्जिका अधिकारीले गर्छ यहाँ गाविसहरूमा चाहिँ त्यो काम पञ्जिका अधिकारीको हैसियतले गाविस सचिवले नै गर्नुपर्छ बुझ्नुभयो त हजुर बुझेँ यहाँ नौलो मान्छे देखेँ कति कामले पाल्नु भयो खोइ कुनी बस मेरो नाम हृदयराम म कोपिला बाल आश्रम भन्ने एउटा बालबालिकाको संस्थाबाट आएको हुँ काठमाडौँबाट यहाँहरूलाई थाहा नै होला यसको शाखा कार्यालय एउटा यो गाउँमा पनि छ जसले बालबालिकाको हित सम्बन्धी काम गर्दछ र हामीले काठमाडौँमा यही संस्थाबाट यिनलाई उद्धार गरेका थियौँ र यिनीबाट एउटा यो जन्म दर्ताको कागज पनि फेला पर्यो र यही कागजको आधारमा यिनी यही गाउँमा जन्मेकी हुन् र यिनको बाबुको नाउँ द्रव्य प्रसाद र बाजेको नाउँ धनप्रसाद भन्ने कुरा पत्ता लाग्यो ओहो यिनी यत्री भइसकेकी छिन् चिन्नुहुन्छ तपाईँ यिनलाई यिनलाई कसरी चिन्नु तर यिनका बाबु र आमा जन्म दर्ता गर्न आएको हिजो जस्तै लाग्छ तर यसको बाजे एकदमै घटिया किसिमको मान्छे हो तपाईँको एउटा कुरा मलाई पटक्कै मन परेको छैन सम्झिन्छु के यस्तो वैयादको कुरा गर्नुहुन्छ तपाईँ मेरो छोरा न लकडी हो मेरो छोरा न धान हो न मेरो छोरा मुर्गाको दाना हो न मेरो छोरा भैँसको दाना हो न मेरो छोरा आलु हो न मेरो छोरा प्याज हो तपाईँ किन मेरो छोरालाई बेकारमा काँटामा जस्तै तौलिने कोसिस गर्नुहुन्छ त्यो चाहिँ होइन सम्झिजी मेरी एक्ली छोरी
अनि ज्वाइँको कति तौल छ त्यति बराबरको सुन तौलेर छोरीलाई दाइजो दिने। अनि त्यसैले एकातिर ज्वाइँ र अर्कोतिर सुन राखेर तोल्न लागेको के सम्झिजी माफ गर्नु होला मैले सम्झिजीको कुरा बुझ्न सकेन मलाई त गलत मैले माफ गर्नु होला सम्झिजी सम्झि हुनुहुन्छ जाउँ यस्तो कुरामा धेरै देरी नगरौँ जाउँ अहिले जोखिहालौँ सोना र मेरो छोरा कति धेरै सोना बडा घाटा लाग्यो सम्झिज्यू मलाई त यस्तो थाहा भएको भएदेखि त अलि मोटो छोरो जन्माउँथे यस्तो त अब मरो लङ्गुर जस्तो छोरो कसले जन्माउँथे सुँगुर जस्तो मोटो छोरो जन्माउँथे सम्झिज्यू कहीँ दुलाको बाबुको तौलमा सुन जोख्नु त मिल्दैन होला थप्दै जाऊ थप्दै जाऊ नपुगेको थप्दै जाऊ हेर्दा त ज्वाइँ साहब मुर्गा जस्तो देखिनुहुन्छ तर जोख्दा त बैलभन्दा पनि भारी हुनुहुँदो रहेछ खदिलो पर्नु भएछ ज्वाइँ साहब ऊ दुल्हाको बाबुजीले त खुट्टाले थिचिरहनु भएछ अरे के गर्नु भएको झेल तपाईँ यो यो जति पनि सम्पत्ति हो सबै त मेरो छोरीकै लागि हो नि यो 1 करोड रुपैयाँ यो सुन अनि यो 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 25 बिघा जग्गाको लाल कुर्चा सबै दहेज सोचेको पनि थिएन यति धेरै दहेज दिनुहुन्छ भने सपनामा पनि तर दिनुभयो यतिका धेरै दहेज तपाईँले मलाई विपनामै पनि जमिन दिनुभयो सोना दिनुभयो पैसा दिनुभयो बुहारी दिनुभयो सम्झिज्यू तपाईँले मलाई धेरै दिल खुस गर्नुभयो तपाईँलाई के वरदान चाहिन्छ भन्नुहोस् म भगवान्लाई भनिदिन्छु अरे यत्रो घाम छ हावा चलिरहेछ फाने राखी के गरी सुतिरहेछ मान्छे ल उठाउनुहोस् त उठाउन त हुन्थ्यो दिनमा सुत्ने बानी छ उहाँको मसँग रिसाउनुहुन्छ कि रिसाउनुहुन्न उठाउनुहोस् सम्झिज्यू मलाई उही डर छ कि अब कहीँ डाँक नलागोस् तँ आयो भने डाँक दिन्छु उसलाई दुई लाट सम्झिज्यू मेरो अङ्गुठामा सोनाको बोडाले थिचेको छ कति दिउँसो सपना देख्नु भएको जितेन्द्र प्रसाद भेट्न आउनुभयो तपाईँलाई किन उठाउँछ बेकारमा यस्तो राम्रो सपना देखिने बेलामा यस्तो राम्रो सपना फेरि फोकटमा देख्छ दुबारमा प्रसाद छोरा को ल्याएको किन ल्याएको कसलाई ल्याएको बाबुजी उसको नाउँ अञ्जली हो तपाईँले भन्न डर लागेर सोध्दै नसोधी बिहे गरेर ल्याएको तैँले धेरै बिहाको खर्च जोगाइदिइस् धेरै पैसा खर्च हुन्थ्यो बिहामा त्यो सब पैसा तैँले जोगाइदिइस् तिम्रो नाम के हो अञ्जली अञ्जली मैले अहिले भर्खर यही बिछौनामा सुतेर सपना देखेको थिएँ मेरो बुहारीको बाबुजीले हामी दुवैजनालाई काँटामा जोखेर त्यही तौल बराबरको सोना दहेजमा दिएको मलाई लाग्छ तिम्रो बाबुजीले पनि मलाई त्यति नै तौलको सोना दहेजमा दिनुहुन्छ
भनिदेऊ दिनुहुन्छ भनेर भनिदेऊ दिनुहुन्छ भनेर भनिदेऊ। मेरो बाबुजीको एउटा सानो पानको दुकान छ, त्यसैले सोना होइन पानमा लाउने चुनासम्म दिन सक्नुहुन्छ। कहाँ सोना कहाँ पानमा लगाउने चुना, मेरो सब सपनालाई चुना लगाइदियो। उसो भए तिम्रो बाबुजीले 1 करोड रुपियाँ त पक्कै दहेजमा दिनुहुन्छ होला, भनिदेऊ दिनुहुन्छ। 1 करोड मेरो बाबुजीसँग 10-15 हजार पनि छैन। अञ्जली, उसो भए 25 बिघा जमिन त अवश्य दिनुहुन्छ होला यो गरिबलाई तिम्रो बाबुजीले। धेरै पैसा खर्च भएको छ यो छोरालाई हुर्काउन पढाउन पढाउन, भनिदेऊ तिमी पनि। हाम्रो जम्मा 1 बिघा जमिन छ, खाने मुख 10 वटा। म यहाँ बिहे गरेर आएपछि अझै 9 वटा खाने मुख बाँकी नै छ। उसो भए त किन आइस यहाँ मेरो घरमा? रब्बे प्रसाद, म तेरो दिमागमा 1 लाख हिर्काएर सब प्रेम सिरेम झारिदिन्छु। जा, अर्को स्वास्नी खोजेर लिएर आइज। अरबपतिको छोरी खोजेर लिएर आइज। यो कङ्गाल पुत्रीलाई जहाँबाट ल्याएको त्यही छोडेर आइज। जा, भइहाल्यो नि त अब। छोराले मन पराएर ल्याइसक्यो। उसले मन पराएर हुन्छ, हामीले मन पराउनु पर्छ। उसले त बन्दरीले मन पराउँछ होला, म बन्दरीले थोरै बुहारी बन्छु। दर्पी प्रसाद, जा। आमा, म पाउने पनि भइसकेको छु। यसको नाम कुलेटी हो। यो रिसायो भनेदेखि पत्थरले हिर्काउँछ। द्रव्य प्रसाद, मलाई मन नपर्ने मान्छे यहाँबाट तुरुन्तै भगाइहाल, नत्र म बुहारी बच्चा पाउने पनि भइसक्या छ रे। बच्चा पाउने, मलाई बच्चा पाउने बुहारी होइन, मलाई दहेज ल्याउने बुहारी चाहिन्छ। आमा, बाबुजीलाई राम्रो लागेन भनेदेखि हामी बाहिरै बस्दिन्छौँ। जाउँ हिँड अञ्जली। बाबु, यस्ता छोरालाई जान दिने? आफ्नो ससुराको छोरालाई माया गर्ने बस्ने? ओहो, बधाई छ अञ्जली तिमीलाई, छोरी भयो रे होइन? त्यसैले बच्चाको जन्मदाता प्रमाणपत्र बनाउनु पर्यो भनेर आएको नि। दर्ता गर्नको लागि बाबु नै आउनु पर्छ, आमाले हुँदैन। बाबु नै चाहिने, आमाले हुँदैन? वास्तवमा त बच्चामा आमाकै बढी योगदान हुन्छ। 9 महिना गर्भमा राख्ने आमा, दुध पियाउने आमा, पालन पोषण गर्ने आमा, अनि यस्तो काममा चाहिँ बाबु नै चाहिने, आमाले हुँदैन। नरिसाउ न, बस। कानुनमा यही लेखेको छ, मैले गरे होइन क्यारे, हेराइदिउँ म। ल हेर के लेखेको छ। बाबु आमा दुवै भएका बच्चाको जन्मदर्ता घरमुलीले गर्ने। बाबु बाजे कोही उपस्थित हुन सम्भावना नभएको अवस्थामा र आमाले पालन पोषण गरेका बच्चाको जन्मदर्ता बाबुको प्रमाण पेश गरी आमाले पनि गर्न सक्ने। बाबुको ठेगान नभएको बेहोरा लेखी लेखाई बाबुको नाम लेख्ने महलमा ठेगान नभएको भनी क्याफियत जनाई आमाले पनि दर्ता गर्न सक्ने र बाबु आमा कसैको पनि ठेगान नभएको नेपाल अधिराज्यभित्र फेला परेको बेवारिसे बच्चाको जन्मदर्ता गाविसमा अध्यक्ष र नगरपालिकामा नगर प्रमुख नै सूचक भई जन्मदर्ता गरिदिन सक्ने तपाईँको श्रीमान त छ। ल बोलाउनुहोस्। लो, जे लेखे पनि दर्ता त गर्नै पर्यो, म उसको बाउ आइहालेँ, तपाईँ दर्ता गर्नुहोस्। तिमीहरूलाई यो जन्मदर्ता प्रमाणपत्रको विषयमा राम्ररी थाहा रहेछ। ल, किन थाहा नहुनु? बालबालिकाको जन्म दर्ता गर्नु भनेको ठुलो कुरो हो, जन्म दर्ता गर्नु भनेको जिन्दगी दर्ता गर्नु हो।
जसरी जग्गा जमिन दर्ता गर्दाखेरि लाल पूर्जा पाइन्छ मान्छेको जन्म दर्ता गर्दाखेरि त्यसरी मान्छेको लाल पूर्जा पाइन्छ यो जन्म दर्ता प्रमाणपत्र भनेको नागरिकता प्रमाणपत्र लिनको लागि टिकट लिए जस्तै रहेछ ल त्यसो भए जन्म दर्ता फर्म भर म तिमीलाई प्रमाणपत्र दिइहाल्छु नानु सृष्टि यता यता हेर यता हेर के हो सृष्टि यता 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 नानु के को जन्तर हो यो कहाँबाट ल्याउनु भएको यो जन्तर भित्र हाम्रो छोरीको जीवनको लागि एउटा महत्त्वपूर्ण मन्त्र छ यसलाई कहिले हराउनु हुँदैन बुझ्यौ जतन गरेर राख्नु पर्छ के छ यो जन्तर भित्र ए टोपिया मैले ठेकदार सबै त्यो साइनको लागि कुरा गर्दिएछु के छिटो बोलाउनु भएछ आजै ए हो र अ साच्चै के खोइ त हेलमेट ए हेलमेट चाहिँ भिर हुन्छ नि सम्म उठाउनु भिडियो राख्नु सुन्नु न कुन बेला आउनुहुन्छ आया जुने ल ल जाउ जाउ रव्यप्रसादको दुर्घटनापछि यसकी आमाले यो बच्चालाई लिएर गाउँ छोडेर हिँडिन् त्यसपछि केही थाहा भएन तिमीलाई थाहा छ नानी तिम्रो आमा कहाँ छिन् भनेर आमा मसँगै भोजनालयमा काम गर्नुहुन्थ्यो अनि बिरामी भएर मर्नुभयो अनि यो नानीको कोही छैन त यो गाउँमा छन् यिनको हजुरबुवा पैसामा एकदम चुइया आफूभन्दा जेठी बुढी आइमाईसँग बिहे गरेर बसिया छ ओहो धनप्रसादजी तपाईँलाई कहाँ कामैले खोजे कतिचोटि त तपाईँको घर गइसके तर तपाईँ हो कि मजाले नुहाइराख्नु भएछ यहाँ मेरो सब मछली चोरी दियो ओ सुकेरी उनीवाला मछली छ त्यो मछली चोरी दियो त भोलि पर्सि के खाने फेरि बधाई छ बधाई बधाई यहाँ मेरो मछली चोरी भएको छ त तिमी दिन्छ बधाई तिमीको बधाई हो यो तपाईँले सम्मान पाउनु हुने भयो भनेर बधाई दिएको सलमान दिने यो के हो सलमान यो न म यो गाउँको हनुमान हुँ न पहलवान हुँ के हो यो सलमान दिने के हो सलमान होइन सम्मान सम्मान तपाईँ यो गाउँको बुद्धिमा बुद्धिमान शक्तिमा शक्तिमान पैसामा धनमान त्यही भएर तपाईँलाई सम्मान गर्ने रे काठमाडौँबाट एउटा मान्छे आउनुभएछ अनि भोलि तपाईँलाई गाविस भवनमा फुल माला अबिर लगाएर सम्मान र एउटा ठुलो उपहार पनि दिने रे हामीलाई दिने उपहार के हो मलाई लाग्छ फ्री छ भने त लिनु हुँदैन त्यसले धेरै बिजुली चबाइदिन्छ तपाईँले बिजुली लाइन चोरी गर्नु भएकै छ नि त्यसैबाट जोडे भइहाल्यो नि सम्मान हुँदैछ बिजुली चोरीको कुरा नगर्नु उपस्थित दाजुभाइ दिदी बहिनीहरू आज हाम्रो गाउँको सबभन्दा बुद्धिमान धनवान र हिसीवान श्री धन प्रसाद ज्यूलाई काठमाडौँबाट पाल्नु भएर हृदय राम ज्यूले फुलमाला लगाएर दोसल्ला ओढाएर सम्मान गर्नुहुन्छ Thank you.
यो त धेरै गर्मी भएको छ मलाई। ठिक छ, राख्नुहोस् न, यो जाडो महिनाको लागि राख्नुहोस्, छ महिनाको लागि फट्याएर राख्नुहोस् र छ महिनाको लागि फट्याएर राख्नुहोस्। यो त उपियाँ पनि छ जस्तो छ, धेरै टोकिदिइसक्यो मलाई। अब रुपियाँले मात्र कति टोकाउने त, कहिले काहीँ उपियाँले पनि टोकाउनु न। धेरै रुपियाँ छ हजुर मसँग, रुपियाँ धेरै छ, रुपियाँ कम छ। अब यो नयाँ चाहिँ उपियाँले टोकाउनुहोस् न, कहिले काहीँ चाँडै चाँडै सक्नु पऱ्यो यो समारोह, धेरै मलाई त गर्मी भयो। अब धन प्रसाद ज्यूलाई कोपिला नामक बाल बालिकासँग सम्बन्धित संस्थाका प्रतिनिधि हृदय राम ज्यूबाट उपहार प्रदान गरिन्छ। ल त अब त्यो यहाँलाई भनेर ल्याएको उपहार अलिक गरुङ्गो छ कि, म गएर उठाएर ल्याउन सक्दिनँ, यहाँ आफै गएर त्यो खोलेर सबैले देखाइदिनु होला। मैले छोइदिएँ, म उहाँ जान सक्दिनँ, यो धेरै धुप छ, यो समारोह चाँडै खतम गर्नुहोस्, मैले छोइदिएँ ल पुरस्कार। जानुहोस् न, तपाईँ त्यहाँ माइकबाट एनाउन्स गरिदिनुहोस् न यो उपहार, अब उहाँले त्यहाँ गएर उठाएर सबैलाई खोलेर देखाउनुहुन्छ भनेर माइकले भनिदिनुहोस् न। अब धन प्रसाद ज्यूले पट्टा खोलेर आफूले पाउनु भएको पुरस्कार गाउँका दाजुभाइहरूलाई देखाउनुहुन्छ। पुरस्कार भनेर के हो यो, कसको बच्चा दिएको हो यो मलाई? यो तपाईँको छोरा द्रव्य प्रसादको छोरी, तपाईँको साक्कै नातिनी, आफ्नै नातिनी, एउटा हजुरबालाई यति राम्री नातिनी उपहार दिनु जस्तो अर्को ठुलो कुरा के हुन्छ? यो छौडी मेरो नातिनी वातुनी केही पनि होइन, घरमा अर्काको बच्चा मलाई भ्याउनु खोज्छ, मेरो नातिनी भन्ने के प्रमाण छ? प्रमाण गर्छ, उल्टो उल्टो काम गर्छ। ए प्रमाण चाहियो तपाईँलाई? ल यो उनको बुवा तपाईँको छोरा द्रव्य प्रसादले गाविस कार्यालयमा गएर दर्ता गरेको जन्म दर्ता प्रमाणपत्र। यस्तो जाबो एउटा जन्म दर्ताको प्रमाणपत्र देखाएर मेरो नातिनी बनाउनु सक्दैन बाबु तिमीले? यो षड्यन्त्र सबैलाई थाहा हुन्छ। यो जन्म दर्ता प्रमाणपत्रलाई सानो चान्चो नठान्नुहोस् तपाईँ, यो प्रमाणको आधारमा अदालतमा गएर मुद्दा हालेपछि तपाईँले थाहा पाउनुहुन्छ सक्कली हो कि नक्कली हो, सबै स्पष्ट भइहाल्छ। त्यो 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 नक्कली हो, त्यो नक्कली कागज बनाएर देखाएको छ भनेर अदालतमा भनिदिन्छु। नक्कली भनेर के गर्नु, सक्कली गाविस कार्यालयको दर्ता किताबमा लेखेको भइहाल्छ, दर्ता पनि मैले नै गरेको हुँ, सिङ्गै प्रमाण म भइहाल्छु नि। प्रमाण गाविस भवनभित्र गएर जन्म दर्ताको रजिस्टर झिकेर च्यातेर फियाकिदिन्छु, अनि के देखाउँछस् प्रमाण? Thank you.
सत्मुन दत्ताको किताबै बेपत्ता गर्नु खोज्ने होइन? किन के भयो? छिनछिनमा तर्सन्छौ, एक एक घन्टामा तर्सन्छौ, बिउजाउँछौ, तर्सन्छौ, बिउजाउँछौ। त्यो हृदय राम भन्नेले सपनामा पनि तर्सन आयो मलाई। सारा सम्पत्ति मेरो नाममा राखिदेऊ न, अनि ढुक्क भएर सुत। नमस्कार हजुर। हजुरले त्यो धन प्रसादलाई अस्ति उसकी नातिनी उपहार दिनु भएको एकदमै राम्रो काम गर्नुभयो। अब त्यो त अब हाम्रो संस्थाको कामै यस्तै हो। यस्तो महान मान्छेसँग एउटा फोटो खिच्नु पर्यो भनेर हामी आएको। अब फोटो खिच्ने भए तलै गएर खिचौँ न है। हेर्नुहोस् यसरी अर्काको घरमा आउने बेलामा माथि को हुनुहुन्छ भनेर सोधेर खबर गरेर पो आउनुपर्छ। यसरी एकैचोटि आउनु लान्छ लाउनु बच्चा तपाईँहरूको आफ्नै होइन कि क्या हो? कसरी रोइरहेको आउनु तपाईँहरूको यो हात चिप्नुहोस् त सिधै खिचे भइहाल्यो नि। पाउनु न यहाँ, यो त बच्चा रोइरहेछ, यता तपाईँले अँगालो मारिरहेछ, अँगालो नमारिकन खिचे भइहाल्यो नि। यस्तो महान मान्छेसँग अँगालो मार्दा के हुन्छ त? तेरी हातमा राख्नुहोस् न। वान टु थ्री ल अब पुग्यो है त। अब एउटा फोटो सृष्टिसँग खिचौ न। अरे अब कति खिच्ने ल सृष्टि, ए सृष्टि यता आऊ त खिचौ न। ल यो बच्चा लिनुहोस् न। ए ए ल तिमीले यता वान टु थ्री के भएको छ? किन नुन खाएको कुखुरा जस्तो झोप्राएर बसेको छ? त्यहाँ हेर के टाँसेको छ कुखुरा। म डराउँदिन, म डराउँदै डराउँदिन। त्यस्तो पुर्जी टाँसेर म डराउँछु, म देखेर त्यो पुर्जी डराउनु पर्छ। मैले भने होइन, सब सम्पत्ति मेरो नाममा पास गर भनेर बुढा। तिम्रो नाममा सब सम्पत्ति पास गर्ने त्यो अलिकति खतराको कुरा छ। के को खतरा? तिम्रो सम्पत्ति खानु परेछ र मैले मैसँग छ नि कुकुरले नखाने पैसा। कुकुरले कहाँ पैसा खान्छ? कुकुरले त मासु खान्छ, हड्डी खान्छ, भात दियो भने भात खान्छ, ढिँडो दियो भने ढिँडो खान्छ, मोमो दियो भने मोमो पनि खान्छ, चाउचाउ पकाएर दियो भने चाउचाउ पनि खान्छ। कहाँ पैसा खान्छ कुकुरले? हो कुकुरले त सबै थोक खान्छ, तर तिम्रो सम्पत्ति चाहिँ सबैले खान्छन्। तिमी चाहिँ हातमा कटोरा लिएर घर घर माग्दै खानु। छाया देवी, म तिमीलाई प्रेम गर्छु, विश्वास गर्छु, त्यसैले म सब सम्पत्ति तिम्रो नाममा बास गराउँछु अनि तिमीलाई चाहिँ मेरो हृदयमा बास गराउँछु। अनि त्यो हृदय रामलाई चाहिँ म सत्यानाश गराउँछु। हृदय रामजीको भनाइ सुने। अनि धनप्रसादजी, यस विषयमा तपाईँको के भनाइ छ? हजुर, यस विषयमा सबभन्दा पहिले मेरो भनाइ हजुरलाई नमस्कार छ। हजुर, यो मेरो नातिनी भनेर हजुर जबरजस्ती भिडाउनु खोजेको छ। हजुर, यो सृष्टि, हजुर यो सृष्टि, यही हृदय राम जसको हृदय छैन हजुर, पत्थर छ, उसीको छोरी छ। हजुर, आफ्नो छोरीलाई अर्काको नाति भने नातिनी भनेर जबरजस्ती भिडाएर हजुर मेरो सम्पत्ति हत्याउने कोसिस गरेको छ।
ठीक छ, अब व्यवहारमा सृष्टि मेरो छोरी हो, तर नातामा चाहिँ तपाईँको नाति नै हो बाबा। किन तपाईँ यसरी यो गरिनुभएको? झुट कुरा बोल्नुहुन्छ। ल हेर्नु श्रीमान, अदालतमा झुट बोल्छ। यो यसको छोरी हो अनि यो यसको स्वास्नी हो, छोरीको आमा। अरे कहाँबाट श्रीमती आइपुग्नु फेरि? ए तपाईँ मेरी श्रीमती हो? तपाईँ रे घरमा चाहिँ त भन्ने त गाली गर्ने भुत्याउने, अहिले चाहिँ यतिजनाको अगाडि तपाईँ भन्ने तुक्का पापी, अझ बिहे गरेकै छैन भने आइज छोरी, अब आमासँगै बस्ने आइज न। उनी तपाईँको श्रीमती हो? ले श्रीमानले पनि तपाईँको श्रीमती हो कि भनेर सोध्नुहुन्छ बाबा मलाई त। हेर्नु श्रीमान, छोरी सानो हुँदा यो फोटो खिचेको, छोरी ठुलो हुँदा यो फोटो खिचेको, अब कसरी म उहाँको श्रीमती होइन भन्नुहुन्छ? मलाई निसाब दिलाउनु पर्यो श्रीमान, मलाई निसाब दिलाउनु पर्यो, मलाई निसाब दिलाउनु पर्यो। ए यो त श्रीमान श्रीमती जस्तै अङ्गालो पनि मारेको छ। श्रीमती त हो नि, अङ्गालो मारिहाल्छ नि। त्यो फोटो अलि राम्रोसँग हेर्नुहोस् त श्रीमान, अङ्गालो मैले उसलाई मारेको छु कि उसले मलाई मारेको छ? आखिर जसले भए पनि त मारेको छ अङ्गालो, कहिले श्रीमानले मार्छ अङ्गालो, कहिले श्रीमतीले मार्छ अङ्गालो। सबैभन्दा ठुलो प्रमाण जन्म दर्ता प्रमाण पत्र देखियो र त्यसको आधारमा सृष्टि कुमारी धन प्रसादका स्वर्गीय पुत्र, द्रव्य प्रसादका छोरी र धन प्रसादको नातिनी प्रमाणित हुन्छ। आफ्नो नाबालिका नातिनी सृष्टि कुमारीलाई आफ्नो स्वर्गीय बाबु द्रव्य प्रसादको अपुताली अंश पनि यसै अदालतले दिलाउँदछ। र धन प्रसादले अदालतमा पेश गरेको फोटो र महिला काल्पनिक र अदालतलाई छक्क्याउने गरेको ठहर्दछ। धन प्रसादजी मेरो पैसा दिनु न। केस जितेको हो भने पैसा दिने हो, हारेपछि किन दिने पैसा? के रे, केस हारेपछि पैसा नदिने? के रे, पैसा नदिने? के भो भन न, के भो? श्रीमान यो मेरो श्रीमती हो, एकलौटी श्रीमती, यो फोटो सोटो खिचाएर अदालतमा गएर यो उसको हृदयरामको श्रीमती हो र सृष्टि उसको छोरी हो भनेर भन्दे म 10,000 रुपियाँ दिन्छु भनेको, अहिले केस हारेपछि दिन्न भन्छ भन्दैन क्या? केस हारेपछि किन पैसा दिन्छु? श्रीमानज्यू, जबरदस्ती कसैले नचाहँदा नचाहँदै नातिनी भएर म अंश पाउने आशा गर्दिनँ। मैले त खालि नाता प्रमाणित गर्नको लागि मात्रै खोजेको, त्यही मेरो बुवाले म जन्मेको दर्ता गरिदिनु भएको रहेछ। त्यसको आधारमा म 16 वर्षपछि नागरिकता पाउने भएँ र नागरिकताविहीन भएर बस्नु परेन। लाउन खान शिक्षा दीक्षा त्यही बसेको संस्थाले दिइरहेको छ, त्यसैमा म खुसी छु। तिमीमा यति हिम्मत छ, तिमी आफ्नो लागि सब थोक आफै गर्न सक्छौ, तर तिमी जस्ता बिचल्लीमा परेका
कयौं बाल बालिकाहरूको हक हितको लागि यो फैसला एउटा ठुलो प्रेरणा बन्न सक्छ। कसलाई भेट्न आउनु भएको तपाईँको? मेरो घरमा मलाई नै तपाईँ कसलाई भेट्न आउनु भएको भने तपाईँको? यो लठैतहरू को? यो फलफुलहरू के हो? तपाईँको त्यो दोष नखा। तपाईँको मैले नै किनेर बसेको घरमा तपाईँ को भनेर सोध्ने तपाईँ को नि? मैले बिक्री नै नगरेको घरलाई तपाईँले खरिद गरेर बसेको छु भने तपाईँ को हो? सपनामा विपनामा जहिले पनि पैसा मात्र खोज्ने धनप्रसादले दाइजो पाउने लोभमा आफ्नो छोरा बुहारीलाई पनि स्वीकार्दैन। यस्ती फुल जस्ती आफ्नै सन्तान नातिनीलाई पनि स्वीकार्दैन। धनप्रसादले के मात्र कल्पना गरेन, लोभ गरी गरी सम्पत्ति बढाउन खोज्ने धनप्रसादले आफ्नो सारा सम्पत्ति दाउमा लगाउँदछ। सम्पत्ति बढाउने कोसिस गर्दा गर्दै आफ्नो भएको घरखेत पनि गुमाउन पुग्दछ र सहाराविहीन हुन पुग्छ। ओहो, मलाई त यो त्यत्रो ठुलो जिन्दगीमा कहिले ठक्कर लागेको थिएन यस्तो। मलाई त बडा ठुलो चक्कर नै लागिसक्यो। सृष्टि एउटी दुःख पाएकी टुहरी बालिका थिइन्। गाउँको धनी हजुरबुवाको नातिनी भएर पनि उनले टुहरी हुनु परेको थियो। तर उनले हृदयराम जस्ता अभिभावक पाइन् र उहाँकै सहयोगले कोपिला जस्तो संस्थामा सहारा पाइन् र एसएलसीको परीक्षामा बोर्डमा नाम निकालिन्। उनले यो ठाउँको, यो स्कुलको, यो गाउँको इज्जत बढाइन्। त्यसैले आज उनको हामी अभिनन्दन गर्दैछौँ। स्याबास सृष्टि, स्याबास यो गाउँकी छोरी तिमी, र धन्यवाद हृदयरामजीलाई पनि। सृष्टिको हजुरबाबा हो। ए हजुरबाबालाई हुन्छ, यतै बस्नुहोस्। को तपाईँ? म सृष्टिको हजुरबाबा हो। सृष्टिको हजुरबा? सृष्टि मेरो नातिनी हो। साँच्चै हो त तपाईँ सृष्टिको हजुरबा? भगवान कसम, म सृष्टिको हजुरबाबा हो। सृष्टि तपाईँको नातिनी हो भन्ने कुरा मानिसहरूले के आधारमा थाहा पाउने? जन्म दर्ता प्रमाण पत्रको आधारमा। हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि तलको रातो बटन थिचेर सब्सक्राइब गर्न नबिर्सिनु होला।